पाटन दरबार क्षेत्रको यो पुरानो मल्लकालीन भवनहरू अवलोकन गर्न प्रत्येक दिन सयौँ पर्यटक यहाँ आउने गर्छन् पर्यटन वर्ष सन् दुई हजार एघारमा सरकारले दस लाख पर्यटक भित्र आउने लक्ष्य लिएको छ तर यो कार्यक्रम पुरा गर्न सरकार र निजी क्षेत्रसँग के योजनाहरू छन् त आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ पर्यटनका लागि सँगसँगै भन्ने नाराका साथ पर्यटन वर्ष सन् दुई हजार एघार सुरु भइसकेको छ तर पर्याप्त पूर्वाधार र नयाँ पर्यटक भित्र आउने योजना र नीति बिना नै यो कार्यक्रम अघि बढ्दै गरेको कतिपय यस क्षेत्रका आलोचकहरूले बताउँछन् पर्यटन वर्षलाई सफल बनाउन सरकारसँग के योजनाहरू छन् त आज हामी यो विषयमा छलफल गर्दैछौँ पाटन सङ्ग्रहालयमा तयार हुँदै गरेको आजको सा सवालको छलफलमा हामीसँग हुनुहुन्छ पर्यटन मन्त्रालयका सचिव किशोर थापा पर्यटन व्यवसायी र नेपाल भ्रमण वर्ष सन् उन्नाइस सय अन्ठानब्बेका संयोजक कर्णसाक्य अनि पर्यटन व्यवसाय एवं पूर्व पर्यटन राज्य मन्त्री याङ्किला शेर्पा र यो कार्यक्रममा सहभागी हुन करिब साठीजना व्यवसाय पर्यटन क्षेत्रलाई अध्ययन गर्दै गर्नुभयो र त्योसँग कुनै न कुनै हिसाबले जोडिएका यहाँ सहभागी उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु र कार्यक्रमको पहिलो खण्डको छलफल सुरुवात गरौँ किशोर थापा म तपाईँबाटै सुरुवात गरौँ पर्यटन मन्त्रालयको सचिव हुनुहुन्छ नेपालमा पर्यटकहरू खास किन आउँछन् नेपालमा पर्यटकहरू मुख्यतया तिनका उद्देश्यले आउँछन् एउटा चाहिँ यो एडभेन्चरको लागि एडभेन्चर टुरिज्म भन्दाखेरि हाम्रो पर्वतारोहण राफ्टिङ लगायतका र ट्रेकिङ पनि हो त्यसपछि हाम्रो जुन प्राकृतिक सम्पदा सांस्कृतिक सम्पदाहरूको चाहिँ अवलोकन गर्न त्यसमा रमाउन आउँछन् र अहिले चाहिँ केही वर्ष यता चाहिँ मनोरञ्जनको लागि रिक्रिएसनको लागि पनि पर्यटकहरू आउने गरेको छ भनेपछि तपाईँले भन्नुभएको ती तिनवटा कारण वा त्यसमा अरू यदि थप पनि कारणले पर्यटकहरू नेपाल आउने र अब, अब, अब सन् दुई हजार एघार जुन पर्यटन वर्षमा आउने हो भने सन् दुई हजार एघार त सुरु भयो पर्यटन वर्ष सफल बनाउनेका लागि कति जति खर्च भइसके कति जति खर्च गर्ने अबको योजना छ अहिलेसम्म हामीले दुई वर्षमा करिब दुई करोड रुपियाँ हामीले खर्च गरेका छौँ त्यसको अधिकांश हिस्सा चाहिँ हामीले विदेशमा प्रचार प्रसारलाई खर्च गरेका छौँ र यी प्रशासनिक कुराहरूलाई एकदमै कम मात्रै गरेका छौँ र यो पर्यटन वर्ष दुई हजार एघारको लागि नेपाल सरकारले हालसालै मात्रै जम्मा तेइस करोडको बजेट चाहिँ छुट्याएको छ यो तेइस करोड भनेको चाहिँ यसमा यसको करिब बाह्र तेह्र करोड त हामीले भारत र चिनमा यसको प्रचार प्रसार गर्न र भारत र चिनबाट चाहिँ अधिकांश पर्यटक भित्राउनको लागि नै हामी खर्च गर्छौँ भने अन्य रकम चाहिँ हामीहरू आन्तरिक कार्यक्रमहरूमा हामी खर्च गर्छौँ र देशभित्र विशेष गरी चाहिँ यो सहरी क्षेत्रमा केन्द्रित भएको पर्यटनलाई गाउँ गाउँसम्म पुर्याउनको लागि र गाउँ गाउँका जनताहरूलाई चाहिँ तालिमहरू दिनको लागि त्यहाँ विभिन्न किसिमका पूर्वाधारहरू पुर्याउनको लागि चाहिँ हामी खर्च गर्छौँ भनेपछि एकैछिन एक कर्ण साकेज तपाईँ आफै व्यवसायी पनि हुनुहुन्छ तपाईँहरू जस्तो व्यवसायहरूले पनि सरकारले जस्तै नयाँ पर्यटक थप पर्यटक नेपालमा आकर्षित गर्नलाई खर्च गर्ने कार्यक्रमहरू ल्याउने गर्नुहुन्छ कि सरकारले खर्च गरिदियोस् आएका पर्यटकहरूबाट नाफा मात्रै लिउँ भनेर बस्नुहुन्छ पर्यटन भनेको त्रिकोणात्मक फ्याक्टरले युज गर्ने हो यो त्रिकोणात्मक फ्याक्टर प्रयोग नगरिकन पर्यटन सफल हुनै जाँदैन के के केत्मक टिकत्मक भनेको निजी सरकार र जनता यो तिनवटा नमिलिकन कसैले पनि म चाहिँ पर्यटनको कार्यक्रम आयोजना गर्छु भनेर चाहिँ भन्यो भने त्यो सफल हुँदैन अब सरकारले त भन्नुभयो के के कति खर्च गर्यो भनेर सचिवजीले मन्त्रालयको सचिवजीले व्यवसायहरू तपाईँहरू जस्तो व्यवसायहरूले चाहिँ केही गरेको छ अनि त्यसमा चाहिँ के छ भने अहिले जुन पर्यटन बोर्ड भनेको छ जुन पर्यटन बोर्डको खर्च छ त्यो निजी क्षेत्र र सरकारी क्षेत्र त्यो संयोजकत्वमा त्यस्तो मोडल अरू धेरै ठाउँमा छैन हाम्रो नेपालमा मात्रै छ त्यसकारण म यो के गर्व गर्न चाहन्छु भने उन्नाइस सय अन्ठानब्बे भ्रमण वर्ष उन्नाइस सय अन्ठानब्बेको सक्यना साथ हामीले नेपाल पर्यटन बोर्ड स्थापना गरेको थियौँ र त्यसमा हामीले के गरेको छ जति पनि पैसा टुरिस्टहरूसित हामी लिन्छौँ त्यसमध्ये सर्टिन पर्सेन्टेजहरू हामी पर्यटन बोर्डको निमित्त खर्च गर्छ त्यो एउटा बडो राम्रो एउटा मर्नल हो हाम्रो त्यो त भयो तर एकदमै व्यावहारिक भएर अहिलेकै कार्यक्रम अहिलेकै भ्रमण वर्ष एघारलाई हेर्ने हो भने निजी क्षेत्रले त्यस्तो देखिने गरी गरे गरे पनी -पनी गरे के गरेको छ निजी क्षेत्रले त थुप्रै गरेको छ अहिले हेर्नुहोस् त कुनै पनि कार्यक्रम गर्ने बेलामा नेपाल भ्रमण वर्ष दुई हजार एघारको निमित्त मैले होटल थपेको छु मैले रेस्टुरेन्ट बनाएको छु मैले यो गरेको छु मैले त्यो गरेको छु भएर निजी क्षेत्र आइरहेको छ यदि निजी क्षेत्रले त्यो होटलहरू नबनाइदिएको भए अनि चाहिँ सरकारले तुनिखेलमा पाल तानेर राख्ने होइन को त्यो किनार मात्र राख्न सक्दैन अझ म त भन्छु निजी क्षेत्र हँस् भनेपछि मात्रै सरकार हाँसे भनेको छ एकैछिनै अङ्किला शेर्पा तपाईँहरूले केही तयारी गर्नुभएको छ यो भ्रमण वर्ष एघारमा थप पर्यटक नयाँ पर्यटक नेपाल ल्याउनलाई जति पनि पर्यटनमा भूमिका छ निजी क्षेत्रको नै बढी भूमिका सधैँ भइरहेकै हो र अहिले यो पर्यटन नेपाल टुरिज्म इयर टु थाउजन्ड इलेभेन भन्ने यो नारालाई चाहिँ क्यास गरेर निजी क्षेत्रको विदेशमा हुने विभिन्न मेलाहरूमा भाग लिइरहेको छ यही नारालाई युज गरिरहेछ र जति पनि मार्केटिङ टुरिज्मको भइरहेछ यसमा निजी क्षेत्रले आफ्नै लगानीमा चाहिँ देश विदेशमा गएर जुन एउटा एड्भर्टाइजिङ र प्रमोसन गरिरहेछ यो निजी क्षेत्रको सहभागिता हो सरकार चाहिँ गएर ट्राभल एजेन्सीको काम त गर्दैन अब एकैछिन म सहभागीहरूकोमा जान्छु यहाँ विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने हुनुहुन्छ कोही अध्ययन गर्दै कोही पर्यटन क्षेत्रसँग आबद्ध तपाईँहरूलाई कस्तो लाग्यो सरकार र निजी क्षेत्रले गरेको पर्यटन वर्ष सन् दुई हजार एघारको तयारी म चाहिँ पेमदुरजी शेर्पा गौरी सँग गाविस धोलका जिल्ला म चाहिँ पर्वत र हौँ अहिलेसम्म सगरमाथा दस पटक आरोह गरिसकेँ दसपटक सगर दसपटक कस्तो हुन्छ सगरमाथाको टुप्पोमा पुग्दाखेरि हामीले सोचेको भन्दा पनि अझै बढी राम्रो हुन्छ म त्यो सँगसँगै म आठ घन्टा दस मिनटमा कम समयमा सँगै म दुईजोडी गिनेज बुक रेकर्ड गरेर पनि हुँ तपाईँ त गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम पनि लेख्नु भएको छोटो समयमा सगरमाथा चढिसक्नु है भने अलमोट दसजोटी सगरमाथा चढ्यो भनेर तपाईँहरू जस्ता आरोही पर्वतारोहीहरूसम्म पर्यटन वर्ष सफल पार्नलाई कुनै कार्यक्रम अथवा केही गर्नु पऱ्यो भनेर कुनै निकाय निजी वा सरकारी केही आइपुगेको छ हाम्रो क्षेत्रमा आउने क्षेत्रमा यो सगरमाथा एरे गौरी सङ्गर एरिए यो क्षेत्रमा कुनै ठाउँमा बुझेको छैन म देख्छु यो टुरिज्म एयर भनेको यो फाइभ स्टार होटल तारा होटेलमा पार्टी खाने यो पेपर बाँधेँ जाँसुको रोड फोर बाँने फाने त्यो पैसा बोजेर हेलिकप्टर उडाउने कहीँ पेपर फाने भयो कुनै ठाउँमा पैसा बुझेको देखेको छैन तपाईँको प्रश्नको जवाब म किशोर थापा तपाईँबाट लिइहाल्छु पर्यटन वर्ष दुई हजार एघारको लागि भनेर यो सचिवालयलाई जुन तेइस करोडको बजेट दिएको छ त्यसले के केमा खर्च गर्ने भन्ने कुरा पनि तोकिएको छ तर के तेइस करोडकै भरमा त पुरा एक वर्षको सारा कार्यक्रम देशभरका कार्यक्रम सम्पन्न हुँदैनन् र अहिले पर्यटन मन्त्रालयको पनि विभिन्न कार्यक्रमहरू छ विशेष गरी पर्यटन मन्त्रालय अन्तर्गत विभिन्न विमानस्थलहरू अन्तर्राष्ट्रिय विमानस्थल लगायत हाम्रा अरू डोमेस्टिक विमानस्थलहरूको पनि स्तर वृद्धि गर्ने त्यहाँ सुविधाहरू बढाउने कामको लागि पनि करिब करिब चाहिँ हाम्रो एक अरबभन्दा बढी बजेट विनियोजन भएको छ र त्यसै गरिकन नेपाल पर्वतारोहणसँगलाई तेत्तिसवटा हिमचुलीहरूको रोयल्टी उठाउने अधिकार सरकारले दिएको छ र त्यो पर्वतारोहण सङ्घबाट पनि धेरै कार्यक्रमहरू विशेष गरी पर्वतारोहणसँग सम्बन्धित कार्यक्रमहरू त्यहाँबाट पनि सम्पन्न हुन्छन् त्यस्तै ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल तान तान अन्तर्गत पनि कार्यक्रमहरू छन् तानलाई पनि केही रकम उठाउने चाहिँ अधिकार दिएको छ सरकारले र यो एउटा अभियान हो यो अभियानमा सरकारले के गर्छ भन्दा पनि हामीले के गर्छौँ र हामी कसरीसँग सहभागी हुन सक्छौँ भन्ने नै हाम्रो चाहिँ उद्देश्य हुनुपर्छ भन्ने लाग्छ मलाई म अझै थप सहभागी लिन्छु मेरो नाम गोविन्द सिंह डङ्गोल मेरो कार्यक्षेत्र हो हिमालचली कल्चर ग्रुप जुन टुरिज्म सेक्टरमा पच्चिसौँ वर्ष अहिले रनिङ छ अब अहिलेको तयारी चाहिँ कस्तो लागिरहेको छ त तपाईँलाई पर्यटकहरू यो त एउटा स्लोगान मात्रै हो आउलान औलान आफ्नै ठाउँमा छ गभर्मेन्टले कुनै प्याकेज ल्याएको छैन यसमा टुरिस्टलाई के फेसिलिटी दिएको छ र एयरलाइन्स टिकट किन्दाखेरि कति डिस्काउन्ट हुन्छ र होटेलले कति डिस्काउन्ट दिने हो भने यो कुनै त पूर्वाधार तयार भएको छैन हाम्रो पपुलारिटी प्रपगण्डा भनेको यो काठमाडौँ भ्याली भ्यालीभित्र मात्रै हो उहाँको ब्याङ जस्तो हामी छौँ कि म कर्ण साकेँ तपाईँबाट जवाफ लिउँ उहाँले लिनु लिनुभएको उठाउनु भएको दुईवटा मुद्दा मध्ये प्याकेजमा सन् दुई हजार एघारमा आउने टुरिस्टले के पाउँछन् त केही छन् तपाईँहरूले सोच्नु भएको तपाईँहरू जस्ता व्यवसायीहरूले निजी क्षेत्रले जति एउटा चाहिँ उत्साहित रूपले चाहिँ अगाडि बढेको छ आज कुनै होटेलमा एउटा कोटा थप्यो भने पनि मैले दुई हजार एघार किलोमिटर थपेँ भन्छ एउटा रेस्टुरेन्ट बनायो भने पनि दुई हजार एघार किलोमिटर बनाएँ भन्छ अब त हरेक जनबोली भइसकेको छ एउटा यी थप्यो भने पनि म दुई हजार एघारको निमित्त गरिरहेको छु यो भ्रमण वर्ष सुरु गर्न असार पर पर्यटकहरूलाई डिस्काउन्ट दिनुपर्छ भन्ने आवश्यकता होइन तर एउटा कुरा उहाँले चाहिँ भर्खर उहाँले भाइले उठाउनुभयो पर्यटन वर्ष पर जस्तो एउटा अभियानमा राष्ट्रिय अभियानमा गिनिज वर्ल्ड बुकमा दर्जा भए व्यक्तिलाई सहभागिता नगर्न सक्नु यो कमजोरी हो एङ्किला शेर्पा छलफलमा एउटा कुरा उठ्यो सहभागीहरूबाट पनि कि प्रचार प्रसारको जति काम भएको छ राजधानी मात्रै भएको छ त्यो पनि फाइभ स्टार होटल र त्यस्ता केही कोठाहरू मात्रै भए किन बाहिर अझ विदेशमा पुग्न नसक्या होला नेपाल जानुपर्छ भनेर चाहिँ किन नपुग्या भन्दा पनि म के भन्न चाहन्छु भने अहिले जुन एउटा फेस्टिभलहरू भइरहेछ नि जिल्ला जिल्लामा त्यो पनि एउटा एफएनसिसिआईको पहलमा भइरहेछ यो निजी क्षेत्रको सङ्घ संस्थाहरू एफएनसिसिआई छ ट्रेकिङ एसोसिएसन नेपाल माउन्टेनियरिङ एसोसिएसन यी संस्थाहरूमा हामी निजी क्षेत्रका व्यक्तिहरू चाहिँ इन्भल्भ छौँ चा। म पनि डाइरेक्टली यस एनटिवाईको संयोजक कमिटीमा चाहिँ चे। छैन नेपाल टुरिज्म इयर दुई हजार एघारमा संलग्न हुनै परेन तपाईँहरू आफै व्यवसायी हुनुहुन्छ तपाईँ पर्यटन राज्य मन्त्री पनि हुनुभयो र तपाईँ आफै ट्रेकिङ एजेन्सी चलाउनु पनि हुन्छ तपाईँले चाहिँ र तपाईँहरू जस्ता निजी व्यवसायीहरूले सन् दुई हजार एघारमा आउने पर्यटकलाई यो विशेष कार्यक्रम चाहिँ यो वर्षलाई हामी दिँदैछौँ है भन्ने केही कार्यक्रम छ तपाईँसँग एउटा प्राइभेट सेक्टरको हैसियतले म के भन्छु भने प्रमोट गरिरहेछौँ देश विदेशमा प्रमोट भइरहेछ र अहिले सरकारसँग पनि हामी के भनिरहेछौँ भने केही फेसिलिटीहरू दिनु पर्यो जस्तो अब भिसामा फेसिलिटी गर्ने तपाईँहरूले चाहिँ केही छ कि हामी यति गर्न सक्छौँ अथवा यस्तो प्याकेजहरू छन् भन्ने केही छ तपाईँहरू निजी क्षेत्रसँग पनि हामी निजी क्षेत्र व्यक्तिगत रूपमा म के भन्छु भने एउटा प्रमोसन चाहिँ एकदम व्यापक गरिएको छ विदेशमा गएर प्रमोसन भाग लिएर एकदम ठुलो प्रमोसन गरिएको छ र अब छुट भन्ने चिज अहिले कर्णदाइल भन्नुभयो यो यसमा डिस्काउन्ट पाउँछौँ भन्नुभन्दा पनि हामी सरकारसँग लबिङ गर्छौँ किनभने यहाँ सरकारको पोलिसीले गर्दा नै ने नेपाल एउटा एक्सपेन्सिभ डेस्टिनेसन भएको छ वास्तवमा भन्ने हो भने यो फ्लाइटहरू भनौँ युरोपमा जानु थाइल्यान्डमा जानु टुरिस्टलाई धेरै सस्तो पर्छ नेपाल आउनु डबल महँगो पर्छ अमेरिकाबाट आउनेहरूलाई चार हजार डलर लगभग तिर्नुपर्छ एयरफेयरहरू होइन त्यो महँगो अवस्था कति पर्छ म दोस्रो खण्डमा छलफल गरौँला अब नेपालको आफ्नो एयरलाइन्स राम्रोसँग नभएको हुनाले सिधै पर्यटक आउन नसक्ने सम्भावना त्यो बारेमा दोस्रो खण्डमा छलफल गरौँला किशोर थापा चाहिँ तपाईँका लागि पनि प्रश्नहरू थिए सरकारले के प्याकेज अथवा सहुलियत दिन्छ सरकारले चाहिँ कसरी हेरेको छ भन्दा पर्यटन क्षेत्रमा अहिले जुन किसिमको अब जे कुरामा हामीले जोड दिनुपर्ने हो त्यो जहाँ हाम्रो चाहिँ कमी कमजोर त्यो कमी कमजोर क्षेत्रलाई चाहिँ हामीले अलिक बढी फोकस गरेका छौँ उदाहरणको लागि हामी नेपालको जुन किसिमको हाम्रो यहाँको चाहिँ मौसम छ चा, यहाँको अरू यहाँको चाहिँ जुन प्राकृतिक मनोरमता छ यसमा हाम्रो चाहिँ विभिन्न किसिमको अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू विभिन्न इभेन्टहरू गर्न सक्ने सम्भावना प्रचुर भएको देखेको हुनाले अहिले त्यस्तो इभेन्टहरूमा चाहिँ गर्नको लागि हामीले स्पेसल प्याकेज अहिले बजेट वक्तव्यमा त्यो आइसकेको छ सयजनाभन्दा बढी राजधानी बाग चाहिँ पर्यटकहरूलाई अथवा अरू विदेशीलाई ल्याएर के कार्यक्रम गऱ्यो भने पाँच लाख रुपियाँ दिने भन्ने प्याकेज त्यो एउटा स्पेसल प्याकेज त्यो आइसकेकै छ त्यसपछि अर्को कुरा चाहिँ म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि नेपालमा हवाई क्षेत्रमा जुन किसिमको विकास भएको छ अहिले विगत चाहिँ दस वर्ष यता त्यो हवाई क्षेत्रको विकासमा अब हामी यसलाई चाहिँ एउटा स्पोर्ट्सको रूपमा पनि डेभलप गर्न चाहन्छौँ यो प्याराग्लाइडिङहरू प्यारा मोटरिङ अल्ट्रा एयरक्राफ्टहरूमा जुन किसिमको मनोरञ्जन गर्ने किसिमको अहिले सुरुवात भएको छ पोखराबाट त्यसलाई हामी देशका विभिन्न भागमा लान चाहन्छौँ र अहिले पर्यटन मन्त्रालयले यो जुन एभिएसन स्पोर्ट्सको लागि विशेष प्याकेजहरू र विशेष इन्सेन्टिभहरू पनि हामीले दिन लागेको छौँ त्यसले गर्दा हामी के चाहन्छौँ भन्दाखेरि परम्परागत हाम्रा प्रडक्टहरू त छँदैछन् तर नयाँ नयाँ प्रडक्टहरू पर्यटन वर्षको सन्दर्भमा यो चिज नयाँ आयो भन्ने कुरा चाहिँ हामी त्यो किसिमको चाहिँ पनि सन्देश दिन चाहने हुनाले हामीले चाहिँ अब पहिले जस्तै माउन्टेनियरिङ ट्रेकिङ राफ्टिङ त छँदैछ यो कुरा स्थापितै भएका छन् त नयाँ क्षेत्रमा हामी जान चाहन्छौँ कर्ण साकी चाहिँ एकदम संक्षेपमा तपाईँले के भन्नु खोज्दै यो एउटा टुरिज्म इयरमा त्यो वर्षमा पर्यटकहरू आउने बेलामा एउटा डिनर फ्री दिने दुई चारवटा कोठामा चाहिँ त्यो गर्ने त्यो तपसिलका कुरा त्यो ठुलो कुरा होइन राष्ट्रिय स्तरको कुरा गर्ने बेलामा यो तपसिलका कुरा सानो सानो कुरा गरेर मिल्दैन होइन त्यसमा के हुनुपर्छ भने यो राष्ट्रिय अभियानमा कुन होटलले कति कति थुप्रो कोठाहरू बनाइरहेको छ यी कुराहरू पूर्वाधार पक्षमा धेरै सहयोग निजी क्षेत्रले गरिरहेछ वास्तव भन्ने हो भने ने नेपाल आफै एउटा सस्तो डेस्टिनेसनको रूपमा विगतका समयमा परिचित भइरहेको छ अब हामीले यसलाई थप महँगो गर्नु पऱ्यो इन्डियामा एउटा होटलमा बस्नको निमित्त दस हजार चाहिन्छ हामी कहाँ त्यही होटलको त्यही स्तरको होटलमा बस्ने बेलामा चाहिँ तपाईँको बिस डलर पैँतिस डलरमा समय दिन्छ अब हामी त्योभन्दा कठितसम्म खट्ने त्यस कारण यो पर्यटन वर्ष पर दुई हजार एघार भनौँ कुनै पनि कार्यक्रम अभियान राष्ट्रिय अभियानले डेस्टिनेसनलाई चाहिँ स्तरीयमा ल्याएर सकेसम्म जति सक्छ त्यति पैसा कमाउने होर गर्नुपर्छ दार्जिलिङमा अब सिजनमा चाहिँ तपाईँले सिजनमा त त्यहाँ हजारको पाँच हजार लिन्छ म त भन्छु अहिले फैलिराखेको पैसा बढी लिनुपर्छ पर्यटक बढी लिनु कोसिस गर्नुपर्छ सेवा पनि भराइदिनुपर्छ पैसा पनि लिनुपर्छ अब पहिल्यैदेखि नै चाहिँ एउटा सफर भइरहेको इन्डस्ट्रीले फेरि विदेशीलाई चाहिँ पन्ध्र बिस पर्सेन्ट दिएर फेरि थप खर्ने कार्यक्रम भनेको चाहिँ राष्ट्रहितको निमित्त हुँदैन र उद्यमीले कमाउनलाई उद्यम उद्योग गर्छ उद्योगीले कमाउँदा कमाउँदै राष्ट्रलाई टेवा दिने हो उद्योगले समाजसेवा गरेर हिँड्दैन म यो खण्डको छलफल यहीँनिर टुङ्ग्याउँछु अर्को खण्डमा चाहिँ हामी पर्यटन क्षेत्रका समस्याहरू अझै के छन् त त्यो विषयमा हामी छलफल गर्नेछौँ यो खण्डको छलफलको सुरुवात पनि म सचिवज्यू तपाईँबाटै गर्छु अब पर्यटक नेपाल आउँदा सुरुवात हुने बिन्दु धेरैजसो पर्यटक हो अन्तर्राष्ट्रिय विमानस्थल हो र सकिने नेपाल भ्रमण उनीहरूको सकिने पनि अन्तिम बिन्दु विमानस्थल नै हो अब त्यहाँको अवस्था हेर्ने हो भने शौचालय यस्तो छ जहाँ नाक पर्ने छ भिसा लाग्ने अथवा भिसा लगाउने त्यो ठाउँहरूको अवस्था तपाईँहरूले देखिहाल्नु भएको छ कति अप्ठ्यारो छ ब्यागेजहरू लिनुपर्ने ठाउँ त्यति समस्या छ अझ कति त चोरी हुने फुट्ने भन्ने पनि बेला बेलामा त्यस्तो गुनासो आउँछ त्यो ठाउँहरू त्यो अवस्थाहरूलाई सुधार्न तपाईँहरूसँग केही योजना छ अहिलेको यो भ्रमण वर्षकै अवसरमा भए पनि यो सुध्रिएको अवस्था हामी एक हप्ताभित्रै हामीले देख्न पाउँछौँ तत्काल तत्काल सुधार्नुपर्ने कुराहरू तिन वर्षको बिचमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अहिलेभन्दा धेरै नै वृद्धि हुन्छ त्यसको लागि चाहिँ काम सुरु हुन लागेको अवस्था त्यो क्षमता वृद्धि हुनेमा कि धेरै पार्किङ प्लेनहरू पार्किङ गर्न मिल्ने हुन्छ कि अझ झन् धेरै जाममा एयर ट्राफिकमा परेर प्लेनै आधा घन्टा उड्न नपाउने पो हुने हो कि के हुन्छ हामीले प्लेनहरू पार्किङ गर्ने चाहिँ स्पेसहरू पार्किङ बेहरू बढाउँछौँ डोमेस्टिक र इन्टरनेसनल त्यसको लागि अलिकति समय लाग्छ करिब दुई वर्ष जतिमा त्यो काम सम्पन्न हुन्छ तर तत्काल चाहिँ यात्रुहरूले जुन भोग्नु परेको समस्या छ यहाँले उठाउनुभयो शौचालयका समस्याहरू स्पेसमा ज्यादै भिडभाड हुने कुराहरू अध्यागमनका काउन्टरहरूमा चाहिँ लामो लाइन लाग्ने कुरा कुराहरू यी कुराहरू तत्काल चाहिँ हामीले चाहिँ पर्यटन वर्षको वर्षकोलाई नै टार्गेट गरेर हामीले यी सुधारका कामहरू सुरु गरिसकेका छौँ यो नेपाल पर्यटन वर्ष सन् दुई हजार लागि लक्ष्य गरेर लिएको दुईवटा योजनाहरू थिए दुईवटा ठुला विमान किन्ने र एउटा अन्तर्राष्ट्रिय अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने त्यो दुइटै काम भएको छैन अहिलेसम्म भनेपछि यो यो हिसाबले त असफलता त देखियो नि त्यहाँनिर यो पर्यटन वर्षकै सन्दर्भमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको सुरुवात गर्ने तर्खरमा चाहिँ छौँ अब दुई महिनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चौबिसै घन्टा चाहिँ विमानहरू उड्ने र अवतरण गर्ने सुविधाहरू उपलब्ध हुँदैछ दुई महिनाभित्र हामी त्यो गर्न सक्छौँ पार्किङ लटहरू विस्तार गरिन्छ हजुर हो सिटै विस्तार हुन्छ त्यो विस्तार गर्नलाई अहिले चाहिँ करिब करिब चाहिँ डेढ दुई वर्ष लाग्छ विमानस्थल पार्किङ गर्ने तर यो अहिले जुन किसिमको जुन रनवेलाई चाहिँ स्तर वृद्धि गर्ने काम भएको यो दुई महिनामा सम्पन्न हुँदैछ त्यस कारण भएकै स्पेसबाट अहिले आठवटा चाहिँ ठुल्ठुला जहाजहरू पार्किङ गर्न सकिन्छ हाम्रो अन्तर्राष्ट्रिय चाहिँ पार्किङ बेमा र डोमेस्टिकमा चाहिँ अहिले चाहिँ सत्रवटा मात्रै पार्क गर्न सकिन्छ अब हामी यसलाई चाहिँ आठबाट बढाएर बाह्र गर्न गर्दैछौँ र चाहिँ यो सत्रबाट बढाएर चालिसवटा विमान चाहिँ पार गर्न सक्ने हामी पनि गर्दैछौँ अनि त्यो बाहिर आएपछि एकदम हारालुच हुने ट्याक्सीको चाहिँ के व्यवस्था हुन्छ होला यो जुन पर्यटकलाई चाहिँ हैरान गर्ने जुन प्रवृत्ति छ यसबाट ज्यादै नराम्रो चाहिँ एउटा ऊ गएको छ मेसेज गएको छ त्यसलाई हामी कम गर्न चाहन्छौँ र यसमा निजी पर्यटन क्षेत्रका चाहिँ निजी व्यवसायीहरूसँग हाम्रो चाहिँ सहकार्य गरेर यसमा एकैछिन आङ्किला शेर्पा निजी क्षेत्रलाई सहकार्य गर्न पर्ने रहेछ त्यो समस्यालाई सुधार्न दोस्रो निजी क्षेत्रपट्टि के गर्नुपर्छ होला तपाईँहरू जस्तो निजी क्षेत्रले के गर्नुहुन्छ होला यो वास्तवमा यो एयरपोर्ट ट्याक्सी र एयरपोर्टको जुन एउटा अराइभलमा हुने समस्या चाहिँ मैले व्यक्तिगत रूपमा पनि भोगेको हुँ र म मन्त्री हुँदाखेरि पनि सबभन्दा ठुलो सब प्रब्लम यो हो भनेर चाहिँ त्यो सर्ट आउट गर्नु कोसिस राज्य मन्त्री हुँदाखेरि किन त्यसलाई नसल्ट आएको त त्यो सल्टाउने त्यो एउटा ठुलो कम्प्लिकेटेड इस्यु छ यो त्यहाँ विभिन्न युनियनहरूदेखि लिएर विभिन्न राजनीतिक कुराहरू पनि घुसिएको छ मन्त्री भन्दा पनि शक्तिशाली युनियनहरू रहेछन् त्यहाँ अब त्यो त तपाईँलाई पनि थाहा छैन अहिले युनियनहरूले गर के गर्छ भन्ने कुरो त नर्म्स नै क्रिएट गरेर चाहिँ केही गर्नुपर्छ पहल चाहिँ डेफिनेटली हुनुपर्छ जुन सचिवजीले भनिरहनु भएको छ पर्यटन आउने एउटा महत्त्वपूर्ण प्रवेश स्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विषयलाई लिएर एकछिन छलफल गऱ्यौँ तर नेपाल आएका पर्यटकहरू विदेशीहरूले के अनुभव गरेका छन् त पर्यटन वर्ष सन् दुई हजार एघारलाई सफल बनाउन उनीहरूले चाहिँ कुरा के कुरा सुध्रिएको देख्न चाहन्छन् नेपाल आएका केही पर्यटकहरूलाई हामीले सोधेका छौँ एकैछिन यो कार्यक्रमको बिचमा

सफा भने त नि केन्द्रीय रूपमा नै भ्रष्टाचार मुक्त पर्यटकीय सूचना केन्द्र हुनुपर्छ सबै वस्तु र सेवामा मूल्य सूची स्पष्ट राख्नुपर्छ पर्यटकहरूलाई ठग्ने वा पैसा कमाउने उद्देश्य मात्र राख्नु भएन वेबसाइट एकदम राम्रो जहाँ नक्सा राम्रोसँग हेर्न वा बुझ्न सकियोस् होटलका वेबसाइट खोलेर ठाउँ पत्ता लगाउने गाह्रो भयो र नक्साहरू पनि बुझिने हुनु पर्यो मोटर बाटो एकदमै खराब रहेछ काठमाडौँदेखि पोखरा अलिक ठिकै हो धेरै बस पनि पाइन्छ तर जिरी जस्तो ठाउँमा जानु पर्यो भने चाहिँ साह्रै अप्ठ्यारो बाह्र बाह्र घन्टा त बसमै बिताउनु पर्ने बाटो पनि त्यस्तै डर लाग्दो यो त नेपालमा रहेका केही पर्यटकहरूसँग के, के, के पर देखे उनीहरूले के कुरा सुधार्नु पर्छ त्यसको जवाफ हो कर्ण साकेज्यू यो कुरा त तपाईँले वर्षौँदेखि सुनिरहनु भएको होला नि है हो यो मैले अनुभव चाहिँ अहिले मात्र होइन दुई हजार नाइन्टिन नाइन्टी एटमा पनि मैले गरेको थिएँ बेला त यतिसम्म हटोत्साहित भएँ कि मैले के काम गर्न खोजेँ यो काम सफल होला कि नहोला कि भन्ने पनि चाहिँ मलाई डर आ डर लागेको थियो तपाईँको भ्रमण वर्ष उन्नाइस सय पनि त्यस्तो समस्या थियो आवाज सुनेको थिएँ भन्नु थुप्रै थुप्रैलाई समाधान केही गर्नु भएको थियो त्यतिखेर डेफिनेटली गरेको थिएँ तर चाहिँ सबै समस्या समाधान त्यो बेला पनि भएको थिएन अब त्यो त्यो बेला त कतिसम्म भयो भने मेरै एउटा होटल साथीले मलाई राति बाह्र बजे तेलफोन गरेर मलाई के गाली गर्यो भने कस्तो टाइपको भ्रमण वर्ष सञ्चालन गरेको मेरो होटलको पछाडि कुकुर फुकिरहेको छ कुकुर फुकेर के पर्यटक सुत्न सकेन अब कुकुर फुक्ने पनि रोक्न जाने भ्रमण पर्छ भन्दै जान्छ त्यस कारण न त यो सरकारले गर्न सक्छ न निजी क्षेत्रले गर्न सक्छ यो गर्ने भनेको हेर्नुहोस् एउटा चिज म तपाईँहरूलाई स्पष्ट पत्र बताइदिउँ देश विकास गर्नुको निम्ति संविधान विधिका शासन ऐन कानुन मात्र भएर हुँदैन यो दिमागको विवेकको नियममा हामी बाँध्न सक्यो भने चाहिँ यी सम्पूर्ण समस्याहरू त्यस सरकारलाई मात्रै गाली गरेर पनि समस्या सुल्झिँदैन अब एकैछिन तपाईँले भन्नुभएको कुरा एक ठाउँमा जायज होला तपाईँ संयोजक रहेको नेपाल भ्रमण वर्ष अन्ठानब्बेबाट अहिले सिक्न पर्ने कुराहरू के के सुझाव दिनुहुन्छ मलाई लाग्छ भ्रमण वर्ष दुई हजार एघारको सचिवालयले सबभन्दा पहिले द्रुत गतिले एउटा चाहिँ वार स्टेपिङमा त्यो एयरपोर्टलाई व्यवस्थापन गर्नैपर्छ र अर्को ट्याक्सी शासनको विषयमा पनि त्यो एउटा नियम लागू गराउनै पर्छ विधि शासनमा त्यो कमसेकम एक वर्षसम्म त्यो एयरपोर्टको व्यवस्थापन गर्नै पर्छ र अब अझ अझ पनि हाम्रो यो हाइवे छ हाइवेको दुर्गति फेरि अर्कै छ त्यसलाई चाहिँ हामीले तुरन्तै त्यो त्यो गर्नुपर्छ र अर्को कुरा यो भ्रमण वर्ष भनेको राष्ट्रिय कार्यक्रम हो अहिले चाहिँ साढा दुई करोड तिस लाख जनता त्यो एउटा उत्सवको रूपमा लिइराखेको अवस्थामा हामी उनीहरूलाई चाहिँ उत्साहित बनाउनुको निमित्त हामीले कोसिस हुनुपर्छ एकदम तपाईँले भन्नुभएको छ सकारात्मक सोचले हेर्दा केही ठाउँ छन् सुधार्न पर्ने पनि तपाईँले केही मुद्दा लेख्नुभयो किशोर थापाजी सम्भव छ उहाँले भन्नुभएको त्यो सुधार्न सकिने ठाउँहरूलाई सुधार्न सकिन्छ यो अवश्य सकिन्छ नसकिने कुरै भएन अहिले जुन हाम्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन छ सन् दुई हजार एकसम्मको लागि त्यसको चाहिँ निर्माण गरिएको थियो तर अहिले सरकारले यो यो वर्षदेखि नै त्यो अन्तर्राष्ट्रिय विमानस्थलको त्यो सम्पूर्ण ऊ चाहिँ सन् दुई हजार एकसम्मको लागि मात्रै बनाइएको हो त्यो थियो हरेक विमा अन्तर्राष्ट्रिय विमानस्थलको मापदण्ड एक घन्टामा तिसवटा उडान र अवतरण गरिन्छ अन्तर्राष्ट्रिय मापदण्ड हो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकचालिसवटा चाहिँ उडान र अवतरण अहिले भइरहेको अवस्था चाहिँ छ हामीले चाहिँ अन्तर्राष्ट्रिय रेकर्डै ब्रेक गरिसकेका छौँ अब यसलाई रोक्न पनि हामी सक्दैनौँ र यस्तो किसिम र अरू अरू हाम्रा डोमेस्टिक एयरपोर्टहरूमा पनि असाध्यै यो चाप बढेको छ अहिले हाम्रा त्यहाँका टर्मिनल भवनहरू अपर्याप्त छन् त्यसले गर्दाखेरि सरकारले विशेष जोड छ अहिले मन्त्रालयको विशेष जोड भनेको विमानस्थलकै सुधार त्यसको स्तर उन्नति र नयाँ विमानस्थलहरूको चाहिँ निर्माण पनि भएको हुनाले त्यता जोड दिएका छौँ र अर्को कुरा यहाँ के कुरा छुटाउनु हुन्न भन्दाखेरि हामीहरू पर्यटन वर्षको सन्दर्भमा चिन र भारतबाट पर्यटकहरू धेरै भित्र आउन चाहन्छौँ र उहाँहरू कतिपय चाहिँ धेरै अधिक कति पर्यटकहरू चाहिँ उहाँहरू यो सीमा नाकाबाट आउनुहुन्छ गाडी चढेर आउनुहुन्छ त्यस कारणले भारतसँग जोडिएका हाम्रो चाहिँ नाकाहरूमा त्यसलाई व्यवस्थित गर्ने काम पनि हामी गरिरहेका छौँ भने चिनसँग जोडिएको एउटै नाका कोदारीलाई त्यसमा चाहिँ त्यहाँ अलिकति पर्यटकहरूलाई ह्यासल फ्री एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि त्यो ह्यासल फ्री अर्थात् त्यो दुःख नदिने व्यवस्था बनाउने त भन्नुभयो एकजना पर्यटकले के भन्नुभयो भने त्यो भ्रष्टाचार चाहिँ केन्द्रबाटै जोडिरहेको छ यो पर्यटनमा पनि म तपाईँलाई केही उदाहरण दिउँ जो मैले देखेको कुनै पर्यटक नेपालमा बस्दा उसको भिसा अवधि सकियो भने कहीँ जान्छ अनि त्यहाँको कुनै निकायले चाहिँ सुरुमा आनाकानी गरिदिन्छ अनि परिया भिसा त थपिदिन्छ तर त्यो नक्कली थपिदिएको हुन्छ त्यो उसलाई थाहा हुन्छ पछि पक्राइन्छ उसलाई र फेरि पैसा थप्नइन्छ र अनि अर्को भिसा गरिन्छ यस्ता खालका झमेलाहरू त तपाईँले झन् धेरै थाहा पाउनुभएको होला यो चिजलाई रोक्न नियन्त्रण गर्न चाहिँ के छ त यो नियन्त्रण चाहिँ दुवै पक्षबाट हुनसक्छ एक पक्षबाट मात्रै हुन सक्दैन त्यसरी आफूले मन लागेको कुरा चाहिँ गराउन खोज्ने अनेक किसिमका दबाब र अनेक किसिम प्रलोभन दिएर कर्मचारी र अरू निकायका मान्छेलाई दिने त्यो प्रवृत्ति पनि छ त्यो प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्छ त्यो रोक्नको लागि चाहिँ दुवै पक्षबाट सहयोग हुनुपर्छ म एकछिन अझ सहभागीकोमा जान्छु uh, म uh, रेणु बज्राचार्य विन अर्गनाइजेसनबाट एक्चुली म सुरुचि ट्राभलबाट पनि हो पर्यटकहरू त्यत्रो पाँचौँ लाख आउँदैछ यिनीहरूलाई के के कसरी हामीले वेलकम गर्ने होला भनेर हामी एकदमै उत्सुक भइराखेका छौँ तर जहाँ कि अहिले हाम्रो नेपालमा यो लोड सेडिङ दिन पर प्रदिन बढिरहेछ फोहर मैला त्यत्तिकै छ रोड कहीँ पनि सफासुग्घर कहीँ पनि छैन एयरपोर्टको सिचुएसन त्यस्तै छ के हामीले उनीहरूलाई कस्तो किसिमबाट सम्झना राम्रो दिएर पठाउन सकिएला सचिवज्यूलाई म सोध्न चाहन्छु धन्यवाद तपाईँको प्रश्नको लागि याद गरिदिनु होला उहाँको प्रश्न सचिवज्यू म अर्का सहभागी पनि यहाँ अगाडि हुनुहुन्थ्यो तपाईँले हात उठाउनु भयो नमस्कार मेरो नाम पासाङ शेर्पा हो मेरो घर सङ्घको सभा म आरोह तथा टुरिजम सम्बन्धी काम गर्ने व्यक्ति हुँ तपाईँ पनि सगरमाथा चढ्नु भएको छ कि के मैले सगरमाथा दुई दुईपल्ट चढेको छु ए अनि मेरो प्रश्न चाहिँ सचिवज्यूलाई नै जान्छ हजुर यहाँको समस्याहरू जुन तपाईँहरूले देख्नुभयो हामी आरोईहरूले चाहिँ माथि टपसम्म देख्छौँ त्यो समस्याहरू अनि नाम्चेसम्म ठिकै छ नाम्चेदेखि उँभो काट्दै गएपछि साङबचेमा होटेल पाइँदैन हामीले राम्रो बस खानु बस्नु सुत्नु पाइँदैन हामी त दुःख सुख गर्छौँ हामी सानैदेखि भोगेर आएको तर टुरिस्टहरू भनेको सेन्सिटिभ हुन्छ उहाँहरूले स्याङबुचीदेखि सुरु हुन्छ अनि गएर लबुचे भयो गोरखेपमा त उहाँहरू यस्तै भुइँमा म्याटिस अछ्याएर सुत्नु सिवाय अरू केही पाउनुहुन्न खान त दुःख सुख उहाँले पैसा तिरेर खानुहुन्छ तर गाउँ गाउँमा सुरक्षा चा छैन अनि व्यवस्था त्यहाँ काठमाडौँबाट सगरमाथाको टुप्पोमा जाँदासम्म नै पनि समस्या समस्या छ धेरै धन्यवाद म अर्का सहभागि पछाडि हुनुहुन्छ तपाईँको लिन्छु है म प्रीति पाठक नाथुमबाट रवि भवन यही वर्ष मात्र हामीले दुईवटा तारा अथवा ए यति एयरलाइन्सको जुन दुर्घटना भयो त्यहाँ बाइसजना भुटानी टुरिस्टहरूको मृत्यु भयो त्यहाँ होइन त्यस्तै अब त्यो देशले गर्दाखेरि के अरू टुरिस्टहरू पनि यही टाइममा भित्रै लान त म तिनवटा प्रश्न आइसकेँ यो प्रश्नको सेरोफेरोमा मिल्ने गरी हामीले फेसबुकमा पनि यस्तो कार्यक्रममा सहभागी हुन नपाए पनि प्रश्न सोध्न कोही इच्छुक हुनुहुन्छ भनेर यो कार्यक्रमको का बारेमा स्टाटस राखेका थियौँ र त्यो हामीलाई प्राप्त भएका प्रश्नमध्ये सोनु नेपालको एउटा प्रश्न छ उहाँले के लेख्नु भएको छ भने आफ्नै नागरिकलाई सुरक, सुरक्षा दिन नसक्ने सरकारले सन् दुई हजार एघारभरि यदि दस लाख पर्यटक नेपाल आयो भने पनि त्यसलाई कसरी सुरक्षा दिन सक्ला अब रेणुजीको पासाङजीको उहाँ सहभागीहरू यो सबै प्रश्न तपाईँसँगै जोडियो विगत यो एक वर्षमा पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएछ यहाँ आउनेलाई सबै थाहा छ यहाँ अप्ठ्यारो छ समस्याहरू छन् खाना लाउनुको दुःख पनि छ बत्ती छैन भन्ने पनि थाहा छ तर पनि उहाँहरू चाहिँ विशिष्ट खालको एउटा चाहिँ अनुभूतिको लागि नेपाल आउनुहुन्छ यो मैले भन्दा पर्यटन व्यवसायले यो बुझ्नुभएकै छ चा। हिमाल चढ्दाखेरि हाम्रो चाहिँ सगरमाथाको बेस क्याम्पमा कुनै पूर्वाधार छैन थोराङ पासमा कुनै पूर्वाधार छैन पनि थोराङ पास किन जान्छन् मान्छे त्यो एउटा चाहिँ रोमाञ्चकारी एउटा अनुभूतिको लागि एउटा चाहिँ त्यसको आकर्षण छ त्यस गर्दाखेरि अब पर्यटकहरूले जुन अपेक्षा गरेर आउँछन् त्यो अपेक्षा त धेरै हदसम्म पुरा भएको जस्तो लाग्छ र हामीले एउटा सर्वे पनि गरेका थियौँ सतसट्ठी प्रतिशत पर्यटकहरूले चाहिँ फेरि नेपाल आउँछु भनेर उहाँले भन्नुभएको छ त्यही भएर हामीले नारा पनि के देखा दिएका दे छौँ भन्दाखेरि नेपालमा आएर कुनै सुख सुविधा खोज्न आउने होइन नेपाल एउटा प्राकृतिक मनोरमता भएको हो नेचुरली नेपाल वान्स इज नट एनफ भनेको नेपाल फेरि होइन उनीहरूको दुःख पाउने भन्दा पनि उनीहरूले यहाँ अर्कै किसिमको अनुभूति गर्छन् जस्तो नेपालीहरू जुन दुःख पाइरहेका छन् तर मुस्कान छ नेपालीहरूमा त्यो एउटा चाहिँ अतिथिप्रतिको एउटा चाहिँ भक्तिभाव छ त्यो देखेर उनीहरू अचम्म हुन्छ त्यस कारण हामीले पर्यटन वर्षको सन्दर्भमा गर्ने भनेको हामीले विभिन्न प्रतिकूलताका बावजुद पनि नेपाल सुरक्षित छ हामी पर्यटकलाई सुरक्षा दिन सक्छौँ पर्यटकलाई राम्रो चाहिँ से सेवा दिन्छौँ भने त्यो सन्देश मात्रै दियौँ भने पनि अरू प्रतिकूलताका बावजुद पनि पर्यटकको सङ्ख्या बढ्ने नै छ भन्ने लाग्छ र अर्को कुरा चाहिँ यो जुन हवाई सम्बन्धी हवाई यातायात सम्बन्धी कुरा हो हवाई यातायातमा धेरै वृद्धि भएको छ सुविधाहरू बढेका छन् त्यो सँगसँगै जोखिम पनि बढेको छ पर्यटनका लागि हामी अब नागरिक उड्डयनको विकास गर्नेतिर पनि हामी लागेका छौँ एकैछिनले अङ्किला शेर्पा वैदेशिक पर्यटन र फरक रङ्गको पर्यटकको धेरै कुरा गरियो आन्तरिक पर्यटन पनि त्यत्तिकै महत्त्वपूर्ण र अर्को क्षेत्र हुनसक्छ व्यवसायहरूले आन्तरिक पर्यटनलाई खासै वास्ता नगरेको ठुलो गुनासो आउँछ नि किन होला वास्तवमा भन्ने हो भने डोमेस्टिक टुरिजमप्रति पनि हामी पोजिटिभ नै छौँ सकारात्मक त हो तर जति फरक छालाको रङ्ग भएको पर्यटकले पैसा तिर्छ नेपालीले पनि त्यति नै पैसा तिर्छ त्यो होटलमा उति नै पैसा तिरेर बस्छ बिहानको ब्रेकफास्ट त्यति नै पैसा तिरेर खान्छ र पनि व्यवहार नेपाली पर्यटक अथवा नेपालीलाई फरक र अर्कोलाई फरक गरेको धेरैले भोगेको यथार्थ हो नि किन त्यस्तो हुन्छ यसमा पनि चेन्ज भइरहेछ वास्तवमा भन्ने हो भने अब पहिला नाम्चे बजारतिर नेपालीलाई रुमै पाउँदैन थियो भने अहिले नेपालीहरू पनि फाटफुट ट्रेकर भएर रा आइरहेछन् र विदेशमा रा बस्ने नेपालीहरू पनि यहाँ घरमा आफ्नो फ्यामिलीहरू आफन्तहरू भेट्न आउँदाखेरि काठमाडौँ भ्यालीको यो कन्जेसन पल्युसनमा बस्नुभन्दा यसो एक हप्ता बाहिर जाने भन्ने क्रम पनि सुरु भएको छ र यो एउटा नयाँ कुरो भएको हुनाले सायद अलिकति समय लाग्न सक्छ कर्ण साकेज्यू नेपालको पर्यटनमा एउटा नकारात्मक छाप पार्ने चाहिँ प्रदूषण एकदम हो भनेर धेरै सहभागीहरूले भन्नुभयो यो निजी क्षेत्र र सरकार मिलेर त्यसलाई कम गराउने कुनै उपायहरू छैनन् होला नेपालमा आउने पर्यटकहरूलाई यो थाहा छ कि नेपाल कस्तो छ भने कहिलेकाहीँ चाहिँ नेपालमा त्यो न्युरोज जाने बेलामा गाईले ट्राफिक रोकेकै उनीहरूलाई मनपर्छ सैम जाने बेलामा चाहिँ त्यो बान्दरले एउटा बाँदरको टाउकोमा सियो सियो के भन्छ जुम्रा टिप्ने मान्छेले टिप्ने त्यो पनि हेर्नु मनपर्छ है त्यसलाई भन्छ एथनिक टुरिज्म त्यसैले त्यो पर्यटनलाई यहाँको प्रदूषणले गरे गर्दाखेरि चाहिँ एकदम खत्तम पार्छ भन्ने कुरा पनि होइन तर अन्तर्राष्ट्रिय विमानस्थलदेखि मुख्य पर्यटकीय स्थल भनेको ठमेलसम्म जाँदा पुल तर्नु पर्ने नाक नाक पर्ने हर्न बजार एकदम अप्ठ्यारो हुने जाम हुने ट्राफिक जाम हुने यो कुरा त तपाईँले सकारात्मक सोच राखेर मात्रै त्यसलाई पचाउन सकिन्छ र त्यो त समस्या होइन र त्यो सक्दैन त्यसले एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ मह बनाइसकेपछि त्यहाँ झिङ्गा आउँछ ए हेर्नुहोस् चाहे तपाईँको थमेल होस् चाहे तपाईँको बामा होस् तपाईँको आकापल्का होस् इन्टरनेसनल टुरिस्ट डेस्टिनेसनमा यी विकृति विकास र विकृति विकास भनेको तक हो विकृति भनेको पुच्छर हो <laughs> विकास आइसकेपछि त्यहाँ विकृति आउँछ आउँछ तर त्यसलाई हटाउनु चाहिँ असरकारले नै भन्नुपर्छ फेरि यो प्रश्न म म नै त्यो फेरिबाट जवाब छ ल्याउँदा होइन तर म सहभागीमा आउँछु त्यहाँ हो चस्मा लाउने सहभागीले हात उठाउनु भयो म तपाईँको लिन्छु मेरो नाम वीरेन्द्र श्रेष्ठ हो म समिट भोटेको जिआरओ हो तर हामी कहाँ प्रायः जो टुरिस्ट आउने भनेको भाइ इन्डिया त्यो इन्डियाबाट आउँदाखेरि इन्डियामा के मेसेज छ भने नेपालमा चाहिँ डलर एक्सेप्ट गर्दैन अनि उनीहरू त्यहीँ आइसी साथ छन् आइसिसी साथ यहाँ पाँच सयको डेनोमिनेसन आइराखेको हुन्छ त्यसै गर्दा टुरिस्टहरूलाई पैसा तिर्नलाई धेरै समस्या छ नेपालमा गैर ने कानुन गैर कानुन भन्छन् त उनीहरूसँग छ हुन्छ अनि उनीहरूलाई कहिले पैसा तिर्दाखेरि कहिले काहीँ गेस्ट गाइडसँग सापोर्ट लिएर या केही गरे हुन्छ किनभने त्यसै गर्दा हामीलाई एउटा फरेन करेन्सीमा लस छ अनि अर्को सानो चाहिँ नेपालमा आउने टुरिस्टहरू चाहिँ पार्टनमा चाहिँ नाइन्टी नाइन पर्सेन्ट नै आएको हुन्छन् आउँदाखेरि तपाईँ थाहा छ जहाँ पनि सिटी एन्ट्रेन्स या कन्जर्भेसन फी के भन्छ डब फी लिन्छ जस्तो पाटनमा पनि लिन्छ पार्टनमा लिएका त छन् एउटा सानोसँग जस्तो टुर टुरिस्ट एउटा टोयलेट छैन यस्तो कुरा निजी क्षेत्रले पनि गर्न सक्छ जस्तो टोयलेट बनाउने वा निश्चित केही सूचनाहरू राख्न सक्ने गर्न सक्छ एङ्किला शेर्पाजी निजी क्षेत्रले पनि गरिरहेको छ विभिन्न संस्था निजी क्षेत्रहरू संलग्न भएको सङ्घ संस्थाहरूले जस्तो पर्यटकीय क्षेत्रहरूमा अथवा कुनै ट्रेकिङ रुटमा निश्चित ठाउँमा चाहिँ त्यस्तो टोयलेटहरू भनौँ न सामान्य उदाहरणको लागि कति जति बनायो होला बनेको होला निजी क्षेत्रबाट त्यो मलाई एकिन डाटा त थाहा भएन तर निजी क्षेत्रबाट यो इन्भाइरोमेन्ट सम्बन्धी कामहरू चाहिँ प्रशस्त भइरहेछ म सहभागीमा जान्छु त्यहाँ एकजना सहभागीलाई हात उठाउनु म तपाईँको लिन्छु नमस्ते म अनिसा भट्ट नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटेल म्यानेजमेन्टबाट भट्टो तपाईँ त टुरिज्म यही विषय नै पढ्दै हुनुहुन्छ हजुर हामी भन्छौँ नेपाल टुरिज्म एयर टू थाउजन्ड इलेभेन एन्ड अनि हामीले चाहिँ त्यसलाई एउटा ट्याग लाइन राखेको छौँ नेचुरली नेपाल वन्स इज नट इनफ भनेर अनि वान मिलियन टुरिस्टलाई चाहिँ टार्गेट गरेको छौँ अनि हामी त एक्सेसिबल नै छैनौँ हामीसँग इनफ एयरक्राफ्ट नै छैन टुरिस्ट नेपाल आउनको लागि उनीहरूले रिजर्भेसन कति महिना अगाडिदेखि गर्नुपर्छ होइन यस्तो ट्राभल छ भने उहाँहरू हिँडेर आउने कुरा त भएन युरोप अमेरिकाबाट उहाँहरूलाई एयरक्राफ्ट त चाहियो इनअफ एयरक्राफ्ट छैन भने अब कसरी आउनुहुन्छ त अब वे बनाएको छैन सरकारले फेसिलिटेसन केही पनि छैन अनि प्राइभेट सेक्टरबाट इन्भेस्टमेन्ट भएको छ अनि प्राइभेट सेक्टर त अब डुब्ने भयो टुरिस्ट कहाँबाट आउँछ सरकारले सरकारलाई मतलब छैन टुरिस्ट यहाँ आउने कुनै वे छैन इन अब इनफ सिट्सहरू छैन एयरक्राफ्ट छैन अब हामी जस्तो सर्वसाधारण इन्भेस्टर्स जो टुरिज्म लाइनमा हामी केही गर्छौँ भन्नेहरू त डुब्ने भयो नि हामी त लसमा टोटल लस हाम्रो त इन्भेस्टमेन्ट भनेको वर्थलेस हुने भयो त यसको जिम्मेवार चाहिँ सरकार हुन्छ अब सरकारले अझै पनि ध्यान दिएन भने चाहिँ हस् धन्यवाद तपाईँको प्रश्न एकदम प्रष्ट राख्नुभयो यहाँ अगाडि हात उठाउनु भएको थियो है मेरो गाउँ गाउँ फुटी सेवा मेरो घर चाहिँ तबले जाउँ तपाईँ सगरमाथा चढ्नु हजुर अनि हामी अस्ति प्रकार जुन जुलाई सात तारिक चाहिँ हामी उता अस्ट्रेलियाको हाइस्पिक चरेर आएँ त्यतिखेर चाहिँ हामी अब टु थाउजन्ड इलेभेनमा यसो आउँदैछ हामीले त्यो त्यसमा चाहिँ एकदम प्रचार प्रसार गर्नु खोजेको तर कतिपय स्कुलहरूमा हामीले जाँदाखेरि चाहिँ एभरेज यसो छ अब कुन एभरेज चाहिँ कुन ठाउँमा पर्छ भने हामीले क्वेसन सोच्छ स्टुडेन्टलाई त्यति हाम्रो एभरेज नेपालमा छ भने पनि बजारहरू थाहा छैन धेरै चिन्ता लागेको छ अब टुरिस्टहरू टान्नै आउँछ अहिले त बस्ने ठाउँ छैन भने पछि अब टु टु थाउजन्ड इलेभेनमा चाहिँ पाँच लाख छ लाख टुरिस्टहरू कसरी तपाईँलाई म्यानेजमेन्ट गर्नुहुन्छ भनेर मेरो त्यही प्रश्न मेरो नाम तेम्बाची शेर्पा म दोलखा जिल्ला गौरीसँग गौ। गाविस पाँचमा गा गा जन्मेको हुँ खास म विद्यार्थी हौँ मैले मैले मेरो भर्खर म चाइना चाइना भएर फर्किएको मैले सोह्र वर्षमा चाइना चढेको एभरेज चढेको अहिले दस वर्ष भयो मैले चाहिँ पाँच वर्ष चाहिँ मैले चाइनामा बिताए हेर्नुहोस् है म नेपाल फर्किएको चार चार पाँच महिना मात्रै भयो र मैले यो चाइनामा टुरिज्म हेयर भन्ने एकचोटि नि सुन्नु पाएन भनौँ चाइनिजहरू मेरो जति साथीहरूलाई सोधेँ नेपालमा टुरिज्म हेयर हुँदैछ है हाउनुहोस् भनेर यो भनेको के हो कसरी मनाउँदैछ प्रचारै पुगे प्रचारै छैन किशोर थापा जवाफ तपाईँबाटै लिइहाल्छु अब चाहे भारतीय नोट बोकेर आउने कुरामा होस् वा चिनिया व्यक्तिमा अथवा अस्ट्रेलियामा होस् सगरमाथा कहाँ छ भन्ने समेत थाहा नभएको अवस्था प्रचार प्रसार पुगेन के गर्दै हुनुहुन्छ त पैसा कहाँ खर्च भयो पैसा उहाँहरूको प्रश्नको जवाब दिइदिनुहोस् न यो जुन भारतीय नोटको जुन कुरा उठाउँ एकदमै भारतीय पर्यटकले असाध्यै अप्ठ्यारो परेको विषय हो त्यो र यसलाई कसरी कम गर्ने भन्ने बारेमा हामीले अनेक उपायहरू हामीले सोच्यौँ तर नेपाल र भारत बिच भएको सम्झौताअनुसार पाँच सय र हजारका नोटहरू नेपालमा साट्न मनाइ गरिएको छ अहिले हामी के गर्न खोज्दैछौँ भने जो पर्यटकहरू जस्तो कुनै भारतीय एयरपोर्टबाट आउँदै हुनुहुन्छ भने उहाँलाई ती एयरपोर्टमै त्यो जानकारी दिने उहाँले चाहिँ जुन एयरलाइन्सले नै त्यो जानकारी दिने र सीमा नाकामा चाहिँ हाम्रो भारतपट्टिको चाहिँ जुन त्यहाँ ऊ हुन्छ चेकपोस्ट हुन्छ त्यहाँ नै ब्याङ्क राखेर उहाँले ती साटेर आउने किनभने त्यो नेपालमा साट्न चाहिँ त्यो गैर कानुनी हुन्छ त्यसले गर्दाखेरि त्यो कुरा उहाँहरूलाई आफ्नै देशमा नै त्यो जानकारी दिन सकियो भने उहाँहरू त्यो नोट लिएर यहाँ आउनुहुन्न होइन भने चाहिँ यहाँनिर के समस्या पर्छ र अन्य कुराहरूमा अब यो विभिन्न चाहिँ अब यो वातावरण अब प्रदूषणका कुराहरूमा चाहिँ अहिले हामीले के एउटा चाहिँ अनुरोध गरेका छौँ पर्यटन वर्ष को जुन सचिवालयले भन्दाखेरि आम नेपाली यो अभियानमा कसरी सामेल हुने त सबै पर्यटन व्यवसायी होइनन् सबै पर्वतारोही होइनन् भन्दाखेरि आम नेपाली सहभागी हुने भनेको हामी अलि सभ्य हुन सिक्ने अलि सफा सुग्घर हुन सिक्ने भनेपछि आफ्नो अरू केही नगरे पनि आफ्नो घर आँगन चोक र आफ्नो टोललाई सफा मात्रै राख्न सक्यो भने पनि यो पर्यटन वर्ष अभियानको लागि ठुलो योगदान हुन्छ यो देशको लागि समाजको लागि योगदान हुन्छ भनेर हामीले नेपाल सफाई अभियान भनेर पर्यटन वर्षको एक सय दिन बाँकीको भएको दिन एक सय दिन गन्तीको दिनमा सामान्य प्रधानमन्त्रीज्यूलाई नै बसन्तपुरमा ल्याएर उहाँलाई कुचो समातेर बढाएर लगायौँ त्यता हामीले ध्यान दिएका छौँ देश सरसफाइ पार्ने पार्नेलाई ठिकै छ नागरिक पनि सफा हुन् तर प्रचारै पुग्या रहन्छ चाहे चाइनाको उदाहरण होस् चाहे अस्ट्रेलियाको उदाहरण होस् के गर्नु भएको छ प्रचारको लागि उहाँ भाइले भन्नुहोस् त चिनमा अलिकति हामी हामी कमजोर छौँ किनभने चिन हामीले तिब्बतसम्म मात्रै हाम्रो चाहिँ प्रचार पुगेको छ जुन मेन चिनियाँ चिनमा चाहिँ हाम्रो प्रचार पुगेको छैन त्यस कारणले अहिले हामीले हाम्रो चाहिँ जुन यो वर्ष बजेटको सबभन्दा ठुलो अंश नै चिनियाँ लागि प्रचार प्रसार गर्ने भने हामी गर्दै त्यो काम सुरु सुरु हुँदैछ अब तर भारतमा चाहिँ हामीले एक चरणको गरिसकेका छौँ यही मौका पारेर हामीलाई चिनियाँ अधिकारी के भन्नुभएको छ भने पर्यटन वर्षमा चाहिँ हामीहरू पाँच लाख पर्यटक चिनियाँ पर्यटक नेपाल पठाउँछौँ तपाईँहरू आफू तयारी भन्नुभएको छ है हाम्रो अपेक्षा त एक लाख मात्रै छ हामीले एक लाख चिनबाट कति लिने भन्दा एक लाख पर्यटक मात्रै भनेका छौँ उहाँले पाँच लाख भन्नु त्यसको लागि उहाँले शर्त के राख्नु भएको छ भने नेपालमा शान्ति र चाहिँ स्थायित्व हुनुपऱ्यो यहाँको गभर्मेन्ट चाहिँ स्टेबल हुनुपऱ्यो र यहाँको जुन पोलिटिकल चाहिँ प्रब्लमहरू चाहिँ अलिकति सु सुध्रिनु पऱ्यो भनेपछि त्यसका लागि राजनीतिक दलहरूले बन्द हडताल गर्दिन पनि भनेका गा थिए के अरे पहिला एउटा प्रतिबद्धता पत्रमा हस्ताक्षर पनि गरे त्यो प्रतिबद्धता पुरा गर्लान् गर्लान् कि नगर्लान् त त्यस भए डलरले पुरा गर्छन् म यसमा विश्वस्त छु त्यो किसिमको सङ्केतहरू हामीले दिन पाइरहेका छौँ अब पर्यटनका लागि चाहिँ नेपाल एकचोटि मात्र चाहिँ पर्याप्त छैन बारम्बार जाउँ भन्नका लागि वन्स इज नट एनफ भनेर तपाईँहरू नारा बनाउनु भएको छ तर नेपालमा यति सिजनल क्या यो मौसमी पर्यटन छ निश्चित बेलामा मात्रै आउने अरू बेलामा पर्यटक नै नआउने त्यसलाई परिवर्तन गरेर नेपाल वर्षभरि नै पर्यटक आउने ठाउँ बनाउनु चाहिँ तपाईँहरूको योजना छ कि छैन छ अहिले पर्यटन वर्ष दुई हजार एघारको एउटा एउटा कार्यक्रम त्यो पनि हो कि नेपालमा चाहिँ अक्टोबरदेखि नोभेम्बरसम्म अथवा डिसेम्बरसम्म मात्रै नेपाल जाने हो अथवा भारतमा चाहिँ जुन जुलाई मात्रै जाने हो भन्ने कुरा होइन किनभने पर्यटकहरूको विभिन्न क्याटेगोरीका पर्यटक नेपाल आउनुहुन्छ उहाँहरूको चा। चाहिँ एक्सपेक्टेसन पनि फरक फरक हुन्छ उहाँहरूको आफ्नो कन्भिनियन्स पनि फरक फरक भएको हुनाले वर्षैभरि पर्यटकहरूलाई चाहिँ नेपालमा ने ने ल्याउने हाम्रो चाहिँ रणनीति हो त्यस हामीले यो दस लाख भनेर भनेको चाहिँ भनेको छौँ यो दस लाख भने सङ्ख्यामा कुनै ठुलो कुरा होइन यदि दस लाखको सट्टामा नौ लाख मात्रै पर्यटक नेपाल आयो भने पनि पर्यटन वर्ष असफल भएको मान्न मिल्दैन पर्यटन वर्ष सफल भएको त मान्ने तर अहिले नै चार पाँच लाख पर्यटक भित्रिँदा बस्ने होटलका कोठाहरू र अरू व्यवस्थाहरू पुगेन भनेर गुनासो सा आइरहँदा साँच्चै दस लाख आयो भने पर्याप्त पूर्वाधार छ त त्यो सबै पर्यटकलाई ठेक्ने हजुर हामीले के गरेका छौँ भने अहिले नै यो देशमा करिब चाहिँ बासाठी हजार बेडहरू उपलब्ध छन् र अब थप पर्यटकको लागि हामीले होमस्टे जुन कार्यक्रम छ यो नयाँ चाहिँ एउटा चा प्रडक्टको रूपमा हामीले ल्याएका छौँ होमस्टे कार्यक्रममा जुन ग्रामीण क्षेत्रमा जुन किसिमको रेस्पोन्स आएको छ त्यसबाट हामी ज्यादै उत्साहित छौँ त्यस कारणले होटेलहरूमा नअटाउने पर्यटकहरू आफ्नो चाहिँ विभिन्न चाहिँ ग्रामीण क्षेत्रमा अथवा अरू सहरी क्षेत्रमा पनि होमस्टेमा उहाँहरू अटाउनुहुन्छ त्यसको लागि अहिले व्यापक रूपमा चाहिँ तयारी सामुदायिक स्तरमा भइरहेको छ हस् हुन्छ कर्ण साकेज्यू अब वर्षैभरि नेपालमा पर्यटक आउनका लागि जस्तो हेर्नुहोस् अहिलेकै मौसममा युरोप र अमेरिका हिउँमा पुरिएको छ उनीहरूको क्रिसमस दे र नयाँ वर्ष पुरै हिउँले खाइदियो हामी यहाँ यस्तो घाममा बसेर आनन्दले न्यानो घाम तापेर कार्यक्रम तयार पार्दैछौँ देशैभरि यस्तै घाम लागिरहेको छ यस्तो घाममा चाहे बर्खामा पनि त्यति ठुलो झरी पर्ने होइन त्यो वर्षैभरि पर्यटकहरू तान्ने कुनै कार्यक्रमहरू तपाईँहरू जस्तो निजी क्षेत्रले बनाउनु भएको छ कहिले सोच्नु भएको छ यो यही हो पर्यटन भनेको सपनाको व्यापार हुन्छ कि सपना घाँसिनु पर्छ र पर्यटनको सपना घाँच्ने पूर्वाधार र अवसरहरू नेपालमा सायद अरू कुनै अरू देशमा होला यहाँ धेरै कुरा हो त्यो दस लाख पर्यटकहरू कसरी ल्याउन सक्छ याबाट यहाँ ठाउँ राख्ने ठाउँ यहाँ होटलमा राख्ने ठाउँ छ कि छैन भन्ने प्रश्नको जवाबमा म के उत्तर दिन चाहन्छु भने दस लाख पर्यटकभित्र आउनुको निमित्त गाह्रो कुरा होइन र यसमा भर्खर सङ्केत भने जस्तै सिजनल मात्र होइन रिजनल डिस्ट्रिब्युसन पनि गर्नुपर्छ डाइभर्सिफिकेसन र रिजनल डाइभर्सिफिकेसन भने कस्तो भने खालि लुक्ला र अन्नपूर्ण क्षेत्रमा मात्र होइन अहिले लाङटाङमा मान्छे गएकै छैन त्यहाँ हेर्न गयो भने चाहिँ पाँच सयजना मान्छे पनि गएको छैन त्यस्तो त्यस्तो रारामा त्यहाँ मान्छे गएकै छैन जबकि रारा राङ लाङटाङ भनेको यस्तो एउटा राष्ट्रिय निकुञ्ज हो जसको संसारमा बिर्लै पाइने राष्ट्रिय निकुञ्ज हो त्यस कारण प्रचार प्रसार गर्ने क्रममा सधैँ चाहिँ हाम्रो गन्तव्यहरू कहाँ कहाँ के कस्तो कस्तो छ हामी तालै तालको देश भन्छ डिँदा तालको नाउँ थाहा छैन हामीलाई गुफाई गुफाको देश भन्छ दुईवटा गुफाको नाउँ थाहा छैन हामीलाई झर्ना छर्नको देश भन्छ एउटा झर्नको नाउँ थाहा छैन हामीलाई त्यस कारण यी सम्पूर्णको अध्ययन गरेर रिसर्च गरेर यो टुरिज्म बोर्डले अध्ययन गरेर त्यो सिजनल डाइभर्सिफिकेसन र रिजनल डाइभर्सिफिकेसन गरिदियो भने दस लाख पर्यटकहरू ल्याउनु कुनै गाह्रो छैन अर्को कुरा भ्रमण वर्ष सफल हुने नहुने टुरिस्टको टाउको गण्डीमा गर्ने होइन कसरी नाप्ने भने त्यो वर्षमा कति पूर्वाधारहरू विकास भयो त्यहाँ बाटो बन्यो भने खालि पर्यटकको निमित्त मात्र बाटो बन्न त्यो हामी नेपाली पनि बाटो त्यो बाटोमा हिँड्छ छोलुङ्गी पुल बन्यो भने त्यो छोलुङ्गी पुल पर्यटक निमित्त मात्र होइन हाम्रो लागि पनि हो त्यसैले पर्यटन भनेको एउटा यस्तो एउटा म्याजिक व्यान्ड हो जुन चिजलाई डेभलप गर्दाखेरि सम्पूर्ण नेपाली जनताले त्यो गर्न पाउने त्यसैले राष्ट्र र राज्यले पर्यटनलाई चाहिँ यो पर्यटकीय वृद्धि उद्यमीहरूको मात्रै क्षेत्र हो भनेर सोच्छ भने त्यो अल्पकालीन सोच हो किन पर्यटन भनेको एउटा यस्तो एउटा क्षेत्र हो जुन क्षेत्रबाट सम्पूर्ण निकाय सम्पूर्ण राष्ट्रवासलाई त्यो गर्न सकिन्छ दुई हजार एघारलाई यो त राष्ट्रिय उत्सवको रूपमा लिएर आएको छ यो त चाडपर्वमा जस्तो जसरी चाडपर्वमा हामी घर सफा गर्छौँ त्यो बेला पनि अब थुप्रै नाइन्टिन नाइन्टी एटमा फोटाइटीमा ज्ञान क्लादर भन्दैछ उहाँको स अगुवाईमा आफ्नै पैसाले जम्मै फोटाइटी क्षेत्र र लगाइदियो धनपुटामा सबै आफैले त्यही हो एउटा उत्सव त्यो त्यो यसकारण योले यसले के देखाएको छ को यो त होटलमा कोठा थप्नको निमित्त यो भ्रमण वर्षको एउटा कारण बनाइदिएको छ त्यसले अरू दसजना मान्छेलाई जाहिर खुवाउने एउटा वातावरण सृजना गरिदिएको छ दिस इज द आउटपुट र यस्तो कार्यक्रम एघारमा मात्र होइन तेह्रमा गर्नुपर्ने चौरमा गर्नुपर्ने यही कुरा किनभने पर्यटन भनेको एउटा क्रियाशील उद्योग हो त्यहाँ अघि मैले भने बासी माल बिक्री हुँदैन त्यसैले हरेक वर्ष केही न केही केही न केही भइरहनु पर्छ परिवर्तनशील भइरहनुपर्छ अनि पछि मात्रै चाहिँ पर्यटन उद्योग कतिको विकास हुन्छ र निरन्तर विकास हुन्छ तपाईँको धेरै आशावादी कुरा सुनियो हामी अब एकदमै अन्तिममा आइपुगेका छौँ एकदम संक्षिप्त जवाफ एङ्किला साइडमा तपाईँबाट एउटा गुनासो के हुन्छ भने पर्यटक चाहिँ खर्चालु पर्यटक खास आउँदैनन् थोरै खर्च गर्ने पर्यटक आउँछ त्यही हुनाले सिङ्गो देशको अर्थतन्त्रमा चाहिँ त्यसले त्यति ठुलो टेवा दिँदैन भन्छ त्यो सत्य हो मलाई यो कुरा जानकारी भएन कि खर्चालु आउँदैन र खर्च नगर्ने मान्छे मात्रै आउँछन् र खर्चालु टुरिस्ट आउनको लागि सरकारसँग यो अहिले एनटिवाई सेक्रेटेरिएट कमिटी जो छ उसले राम्रोसँग एउटा रा काम गर्नु परेको छ के भने तपाईँले अघि सिजनल कुराहरू गर्नुभएको छ डोल्पा मुस्ताङ जानेहरू एकदम खर्चालु टुरिस्टहरू धेरै लामो ट्रेक हुन्छ धेरै हामीले ह्युमन रिसोर्स प्रयोग हुन्छ धेरै इम्प्लोइमेन्ट दिन्छौँ र यी डोल्पा मुस्ताङ जस्तो एरियाहरूमा पाँच सय डलरको चाहिँ एन्ट्री फी लगाइदिएको छ जुन कुरामा चाहिँ सरकारले विचार गर्नु पऱ्यो कुनै ठाउँमा नभएको चाहिँ यस्तो एक्सपेन्सिभ पर्मिट फी चाहिँ हामीले डोल्पा र मुस्ताङ अनि त्यसले गर्दाखेरि चाहिँ टुरिज्म डाइभर्सिफाई भएर एउटा समर टाइममा पनि बर्खाको टाइममा पनि टुरिस्ट आउन सक्दछ र नेपाल फेरि ट्रान्जिटको रूपमा पनि प्रयोग भइरहेको छ माउन्ट कैलाश जानको लागि भाया सिमीकोट भाय नेपालगञ्जको भयो यो कोदारी राजमार्ग भएर चाहिँ नेपाल एउटा ट्रान्जिट र नेपालको प्रशस्त म्यान पावर चाहिँ यो माउन्ट कैलाश टिबेटको माउन्ट कैलाशको टुरमा प्रयोग हुन्छ त्यो प्रायः जस्तो समरमा हुन्छ बर्खायाममा हुन्छ त्यस कारणले यिनीहरू पनि फेरि धेरै खर्चहरू हुन्छ त्यसको लागि वास्तवमा चाहिँ अलिकति होमवर्क चाहिँ गर्नु नै बाँकी छ जस्तो लाग्छ हामी निजी क्षेत्रको एउटा मेम्बरको हैसियतले चाहिँ हामीले सरकारसँग यो, यो एक्सपेन्सिभ फिजहरू चाहिँ वेब अफ गर्नुपर्छ र जुन समरमा हुने एउटा क्राइसिसको कुरा छ फ्लाइटको क्राइसिस अस्ति लुक्लामा कत्रो ठुलो क्राइसिस भयो दुई हजार तिन हजार टुरिस्टहरू चाहिँ एकैचोटि चाहिँ स्ट्यान्डर्ड भएको थियो पाँच दिन छ दिनसम्म चाहिँ प्लेनहरू क्यान्सल भएको थियो यस्तो क्राइसिसको अवस्थामा के गर्ने भन्ने किसिमको अवधारणा एउटा क्राइसिस म्यानेजमेन्ट ऊ पनि हुनुपर्छ यो एन्टिवाईलाई मात्र नभनौँ सरकार निजी क्षेत्र हामी सबै मिलेर चाहिँ यो गर्नुपर्छ जस्तो लाग्दछ हस् म यहाँनिर टुङ्ग्याउँ पर्यटन वर्ष दुई हजार एघारको आजको छलफल अन्तिममा आइपुग्दा यस्तो देखियो एउटा सपनाको व्यापार पर्यटन चाहिँ निजी क्षेत्र सरकारी र सबैको सहयोग भयो भने र पर्यटकको सङ्ख्या र टाउको गन्ने मात्रै भन्दा पनि नयाँ क्षेत्रको खोजी गरिने र त्यसलाई आवश्यक पूर्वाधारहरू विकास गर्न सकियो भने त्यो एक अर्थमा सफल भएको सायद मानिन सकिएला आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ सा। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो at bbc नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके साझा सवाल तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कम र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न सक्नुहुन्छ आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा पर्यटन मन्त्रालयका सचिव किशोर थापा पर्यटन व्यवसायी र नेपाल भ्रमण वर्ष उन्नाइस सय अन्ठानब्बेका संयोजक कर्णसाक्य र पर्यटन व्यवसाय एवं पूर्व पर्यटन राज्य मन्त्री एङ्किला शेर्पा अनि पाटन सङ्ग्रहालयमा तयार हुँदै गरेको यो कार्यक्रमका सहभागी तपाईँ दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्